नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यदि तपाईले आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भएको छ र त्यसलाई कसरी रिकभर गर्ने, फेरि कसरी लगइन गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आजको भिडियोमा म तपाईहरुलाई बताउने छु। तपाईहरुले आफ्नो फेसबुकको पासवर्ड बिर्सिनु भयो भने पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसलाई लगइन गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले एउटा नयाँ आइडिया ल्याएर आएको छु साथीहरू यो भिडियोमा चाहिँ। जुन अगाडिको भिडियोहरु पनि मैले धेरै बनाएको छु फेसबुकको पासवर्ड कसरी पत्ता लगाउने भन्ने बारेमा। तर त्यो भिडियोले जसलाई पनि काम गरेको छैन, यो भिडियोले चाहिँ तपाईलाई पक्कै पनि काम गर्नेछ। तपाईले फेसबुकको पासवर्ड बिर्सिनु भयो, तपाईसँग फोन नम्बर पनि छैन, इमेल पनि छैन। धेरैजनाको समस्या चाहिँ त्यही छ है। फोन नम्बर छ भने, इमेल छ भने सजिलैसँग तपाईले रिकभर गर्न सकिहाल्नुहुन्छ, केही छैन, एकदमै इजी छ त्यो चाहिँ है। तपाईसँग इमेल र फोन नम्बर छ भने एकदमै इजी तरिकाले रिकभर गर्न सक्नुहुन्छ। तर धेरैको समस्या चाहिँ इमेल पनि छैन, फोन नम्बर पनि छैन, डिभाइस पनि छैन, सेम लोकेसन पनि छैन है। त्यो समस्या भएको कारणले गर्दाखेरि चाहिँ आज मैले एउटा न्यू वे तपाईहरुको लागि लिएर आएको छु, जुन तरिकाले तपाईलाई चाहिँ काम लाग्नेछ। र तपाईले फेसबुकको पासवर्ड बिर्सिनु भयो र तपाईसँग फोन नम्बर पनि छैन, इमेल पनि छैन भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले जुन तपाईको पुरानो नम्बर छ, जुन चाहिँ फेसबुक एकाउन्टसँग लगइन गर्नुभएको छ, त्यो नम्बर चाहिँ अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले कुनै पनि सिम कार्डको सेन्टरमा गएर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले त्यही नम्बर चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तै तपाईको एनसेलको सिम छ भने तपाईले एनसेल सेन्टरमा गएर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यही तपाईको पुरानो नम्बर चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ र त्यही नम्बर चाहिँ एनसेलले तपाईलाई नयाँ सिम निकालेर दिन्छ। र यो चाहिँ कुन कुन खण्डमा मात्रै एनसेलले दिन्छ भन्दाखेरि तपाईको सिम कार्ड अनएक्टिभ भएको चाहिँ 6 महिना हुनुपर्छ, अथवा तपाईको सिम क्र्याक भएको भाँचेकोहरू छ र त्यसलाई तपाईले लगेर जानुभएको छ भने पनि एनसेलले तपाईलाई त्यो सिम दिन्छ। तर तपाईसँग त्यो सिम कार्डको नाम चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईकै हुनुपर्छ। तपाईको नाममा चाहिँ त्यो सिम कार्ड रजिस्टर भएको हुनुपर्छ है। त्यो मिल्नुपर्छ र तपाईले आफ्नो नागरिकता लगेर जानुपर्छ अनि तपाई स्वयं जानुपर्छ। त्यो अवस्थामा चाहिँ एनसेलले तपाईलाई त्यही नम्बर उपलब्ध गराउँछ। त्यति भएपछि तपाईले सजिलैसँग तपाईको आफ्नो फेसबुकको पासवर्ड रिकभर गर्न सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। सो तपाईको फेसबुक एकाउन्ट एकदमै इम्पोर्टेन्ट छ, तपाईलाई नखोली नहुने अवस्था छ। त्यस्तो छ भने तपाईले यो आइडिया लगाउन सक्नुहुन्छ। यो आइडिया लगाएर तपाईले तपाईको फेसबुक एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।